नमस्कार, जनता टेलिभिजन को खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधि बारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा सरकारले आर्थिक वर्ष 2077-78 का लागि युवा तथा खेलकुद मन्त्रालयको बजेट घटाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदमा गत बिहीबार बजेट सार्वजनिक गर्दै खेलकुद क्षेत्रलाई 2,36,00,00,000 करोडको बजेट विनियोजन गर्नुभएको थियो, जुन गत वर्षको तुलनामा 1,63,00,00,000 करोड कम हो। यसैबीच खेलकुद क्षेत्रमा विनियोजित बजेटबारे हामीले खेल क्षेत्रका व्यक्तित्वहरूसँग प्रतिक्रिया लिएका छौँ। ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले समग्रमा बजेट राम्रो आएको प्रतिक्रिया दिनुभएको छ। ओभरअल हाम्रो देशको बजेट नै यो खुम्चेको छ, र अहिले अब यो विश्वव्यापी रूपमा जुन कोरोनाको महामारीको कारणले जनजीवनलाई अस्तव्यस्त बनाएको छ र त्यसबाट प्रभावित भएको छ, र त्यसले हाम्रो देशको मात्र होइन, यसले चाहिँ नि विश्वव्यापी रूपमा नै सबै देशहरूलाई प्रभावित गरेको छ, र हाम्रो देशलाई पनि यसबाट प्रभावित भइरहेको स्थिति छ। र हामी पनि 2 महिनाभन्दा बढी लकडाउनमा बसिसकेका छौँ, र सबै कुराहरू करिब करिब थप स्थिति नै हो। त्यसो भएको हुनाले यसले सबै क्षेत्रलाई प्रभावित गरेको छ, र आर्थिक क्षेत्रलाई झन् बढी चाहिँ नि प्रभावित बनाएको छ, र यो बजेटलाई पनि यसले खुम्च्याउने काम चाहिँ नि गरेको छ। र विगतको आर्थिक वर्षको भन्दा यो वर्षको चाहिँ नि यो आगामी 77-78 चाहिँ नि बजेट खुम्चेको छ, यसको साइज नै सानो भएको छ। त्यसैले यो साइज सानो हुँदाखेरि यसले सबै क्षेत्रलाई जुन विगतमा बजेट विनियोजन गरेको थियो त्यो त्यसमा चाहिँ नि प्रभावित गर्ने नै भयो। स्वाभाविक रूपमा खेलकुदको क्षेत्रलाई पनि यसले प्रभावित बनाउने भयो। अर्को भनेको हामीले बुझ्नुपर्ने कुरा चाहिँ नि धेरैले मैले पनि सुने, कतिपय प्रतिपक्ष मान्यजीहरूले पनि भनेको सुने कि यो बजेट चाहिँ नि कम गर्यो, कटौती गर्यो भन्ने खालको जुन कुराहरू सुने। एउटा कुरा त अहिले सबैले के भन्दाखेरि फोकस कोरोनालाई गर्नुपर्छ, पहिलो कुरो बाँच्ने हो, त्यसपछि अरू कुरा हो भन्ने कुरा आज एउटा सबै राजनीतिक दलको यो एउटा चाहिँ नि सहमतिको स्थिति हो। र राजनीतिक दलको मात्र होइन, हरेक मानवको एउटा चाहिँ नि अहिले चाहना भनेको है पहिला बाँच्ने कुराको सुनिश्चितता गर्नुपर्छ, र यो महामारीबाट बचाउने कुरालाई नै पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरो सबै ठाउँबाट आएको छ। सरकारले पनि त्यो कुरालाई चाहिँ नि केन्द्रित गरेर बजेट ल्याउने काम भएको छ, स्वास्थ्य क्षेत्रलाई बढाउने काम, र यो कोरोनाको महामारीबाट सृजित जुन खालको चाहिँ नि समस्याहरू छ, यसले प्रभाव पार्ने जुन समाजमा प्रभावित गर्ने पक्षहरू छ त्यसलाई ध्यान केन्द्रित गरेर आर्थिक क्षेत्रलाई कसरी चलामान गर्ने, यसबाट उत्पन्न हुने बेरोजगारीको क्षेत्रलाई कसरी सम्बोधन गर्ने, र हाम्रा जो दाजुभाइहरू अहिले वैदेशिक रोजगारीमा छन् यसको कारणले जब कटौती भइरहेको छ, उहाँहरू फर्किँदै हुनुहुन्छ, र उहाँहरूलाई कसरी चाहिँ नि श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने, यो कुराहरूमा केन्द्रित गर्नुपर्छ भन्ने कुरा आम रूपमा सुझाव पनि हो, र बजेटले पनि त्यही खालको एउटा चाहिँ नि फोकस गरेर ल्याउने काम चाहिँ नि गरेको छ। त्यसो भएको हुनाले खेलकुद क्षेत्रमा एउटा कुरा बुझ्नै पर्ने कुरा के हो भने कटौती भनेको निश्चित रूपमा यो 76-77 बजेटभन्दा 77-78 बजेट चाहिँ नि कम फिगर हामी देख्छौँ। एउटा कुरा देशको सिङ्गो बजेट नै खुम्चेको छ र सानो भएको छ, त्यसको प्रभाव खेलकुदमा पनि परेको छ। अर्को कुरो विगतको वर्षमा हाम्रो देशमा राष्ट्रिय गौरवसँग जोडिएको 13 दक्षिण एसियाली खेलकुद आयोजनाको जिम्मेवारी हाम्रो थियो, त्यसो भएको हुनाले, र अर्को भनेको त्यो सँगसँगै जोडिएको 8 राष्ट्रिय खेलकुद पनि आयोजनाको कार्यक्रम चाहिँ नि थियो, त्यसको तयारीका कुराहरू, पूर्वाधार चाहिँ निर्माणका कुराहरू, 8 पनि तपाईँको जुन ठाउँमा सम्पन्न भयो, 5 प्रदेश जुन नेपालगञ्ज केन्द्र गरेर चाहिँ नि विभिन्न जिल्लाहरूमा सम्पन्न गर्यो, त्यो भौतिक पूर्वाधारहरू धेरै नयाँ निर्माण गरेका छन्, र त्यहाँ भौतिक पूर्वाधार थिएन, त्यसको लागि आवश्यकता थियो, र कार्यक्रम सञ्चालनको लागि आवश्यकता थियो, त्यसो भएको हुनाले पनि बजेट चाहिँ नि त्यसमा बढ्न गयो। अर्को भनेको 13 दक्षिण एसियाली खेलकुद जुन एउटा महत्त्वपूर्ण चाहिँ नि कार्यक्रम थियो, राष्ट्रको एउटा कार्यक्रम थियो, र काठमाडौँ, पोखरा र चाहिँ नि जनकपुर लाई केन्द्रित गरेर मेजर रूपमा काठमाडौँ र पोखरामा चाहिँ नि सम्पन्न भयो, र यसो गर्दाखेरि जुन खालको
भौतिक पूर्वाधार हाम्रो भूकम्पले क्षतिग्रस्त भएको थियो र भएका भौतिक पूर्वाधार पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हाम्रो थिएन। यो सबै कुराहरू निर्माणका कुराहरू मर्मतका कुराहरू र हाम्रो नेपाली टिमलाई तयार गर्नको लागि क्याम्पका कुराहरू प्रशिक्षणका कुराहरू वैदेशिक प्रशिक्षणका कुराहरू र व्यवस्थापनका कुराहरू यो सबै कुराहरूको लागि बजेटको आवश्यकता थियो। त्यसो भएको हुनाले 3 अरब 99 करोड बजेटमा चाहिँ नि राखेको थियो र त्यसमा संशोधन गर्दाखेरि त्यो फेरि पछि चाहिँ नि 4 अरब 9 करोड 25 लाख बजेट पछि फेरि संशोधित गरेर त्यो बजेट चाहिँ नि र त्यो हिसाबले चाहिँ नि जुन महत्त्वपूर्ण राष्ट्रिय गौरवको र प्रतिष्ठाको कार्यक्रमहरू हामीसँग थियो त्यो सम्पन्न गर्नलाई बजेटको आवश्यकता रहेको थियो, त्यही अनुसार विनियोजित गर्ने काम पनि भयो र यो वर्षमा हाम्रो खाली अब यदि परिस्थितिले हामीलाई साथ दियो, कोरोनाको चाहिँ नि स्थिति नियन्त्रणमा आयो, जनजीवन सामान्य भयो भने 9 राष्ट्रिय खेलकुद आयोजना गर्ने जिम्मेवारी छ। त्यो सरकारले त्यसलाई चाहिँ नि नीति कार्यक्रममा पनि बजेटमा पनि त्यसलाई महत्त्व दिने काम गरेको छ र खेलकुदको निरन्तर भइरहेका आयोजनाहरूलाई चाहिँ नि सुचारू गर्ने कुराहरूमा पनि बजेट विनियोजन गरेको छ, चाहे त्यो चाहिँ नि तपाईँको मूलपानीको क्रिकेट स्टेडियम होस्, चाहे चाहिँ नि हरेक चाहिँ नि यो निर्वाचन क्षेत्रमा यो जिल्लाहरूमा निर्माण भइरहेका चाहिँ नि यो खेलकुदका पूर्वाधारहरू होस्, यी सबै कुराहरूलाई निरन्तरता दिने काम चाहिँ नि गरेको छ र चालु बजेटहरू जुन चाहिँ नि यो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतका निकायहरूलाई आवश्यक छ त्यो कुराहरू सबै चाहिँ नि त्यसमा समावेश गरेको छ। यो हिसाबले हामीले तुलना गर्ने हो भने हाम्रो कार्यक्रमहरू विगतको वर्षमा रहेका कार्यक्रम र यो वर्षको कार्यक्रमलाई तुलना गर्ने हो भने बजेट जुन विनियोजन भएको छ त्यो चाहिँ नि अहिलेको परिस्थितिमा हामीले सन्तुलित मान्नुपर्छ, त्यो उचित मान्नुपर्छ। राष्ट्रिय फुटबल टिमका प्रशिक्षक बालगोपाल महर्जनले सरकारले बजेटमा खेलकुद क्षेत्रलाई उपेक्षा गरेको प्रतिक्रिया दिनु भएको छ। खेलकुद क्षेत्रमा तपाईँको भर्खरै एउटा उदाहरण एउटा इक्जाम्पलको रूपमा भर्खरै 13 वर्ष खेलकुदमा तपाईँको जुन लगानी त्यो मेहनत त्यो हरेक उपलब्धि के त्यो मानेमा अरू क्षेत्र सँगसँगै यो खेलकुद क्षेत्रमा पनि तपाईँको बजेटलाई एकदमै निहालेर एकदम बजेटलाई प्राथमिकता साथै तपाईँले राख्नुपर्छ जस्तो लाग्छ। त्यसले खेलकुदमा यो बजेट थप गरेको खण्डमा तपाईँको स्वास्थ्यदेखि लिएर अरू कुलटमा लाग्नेदेखि लिएर हरेक क्षेत्रलाई चाहिँ राम्रो टिलाउँछ। त्यसको साथसाथै अन्तर्राष्ट्रिय भनौँ न क्षेत्रसँग पनि खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय एउटा विकास गर्ने होइन एक आपसमा भाइचाराको सम्बन्ध राख्ने त्यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। खेलकुद एउटा आवश्यक नभएको जस्तो ठानेको छ सरकारले होइन। खेलकुद एउटा यस्तो माध्यम हो तपाईँको त्यो जस्तै त्यो साउथ एसिया किन नहोस्, एसियन गेम किन नहोस्, ओलम्पिक किन नहोस्, विश्वकप नै किन नहोस्, त्यो एउटा माध्यमले एउटा अरू विभिन्न राष्ट्रहरूसँगको सम्बन्ध गाँसेको हुन्छ, एउटा भाइचाराको सम्बन्ध गाँसेको हुन्छ, त्यो विकासको लागि सम्बन्ध गाँसेको हुन्छ। त्यसको साथसाथै अब देशमा भएका कतिपय खेलकुद कर्मीहरूको पनि भविष्यमा भविष्यसँग गाँसेको सम्बन्ध हो। तसर्थ त्यसको त्यो व्यक्ति भविष्य व्यक्तिको खेलका खेलाडी खेलकुदसँग सम्बन्धित व्यक्ति मात्रै होइन उसको पारिवारिकसँग गाँसेको सम्बन्ध हुन्छ। तसर्थ त्यसलाई गर्दाखेरि खेलकुदमा यो बजेट अलिकति विगतको दाजुमा कम चन्दन किन पछिल्लो वर्षभन्दा अब आगामी भविष्यमा झन्झन खर्चहरू थपिँदै जान्छ, राम्रो राम्रो विकासको प्रोग्रामहरू अगाडि बढ्दै जान्छ। तसर्थ त्यो मानेमा पनि अझ बजेट थप्नु पर्नेमा झन् भएको बजेटमा भन्दा अझ 1.5 अर्ब घटाउँदाखेरि झनै अलिकति अब खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषद उहाँहरूलाई अझ समस्या हुन्छ। त्यो उहाँहरूलाई समस्या हुनु भनेकै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी खेलकुद कर्मीहरूलाई नै समस्या भोग्ने भएको हुनाले त्यसको साथसाथै 9 राष्ट्रिय खेलकुद हुँदैछ, पूर्वाधारको कुराहरू धेरै छ, यो समग्र हेर्नु पर्दाखेरि कता कता खेलकुदलाई अलिकति सरकारले हेर्ने दृष्टिकोण चाहिँ अलिकति नपुगेको हो कि जस्तो मलाई लाग्छ। खेलकुदमा मात्र होइन समग्रमा देशकै अर्थतन्त्रमा हरेक ठाउँमा तपाईँले देख्नुहुन्छ जबसम्म तपाईँको जुन आर्थिक यो जुन फर्सद गर्ने बेला हुन्छ त्यो बेलामा डेभलपमेन्टको कामहरू बढी भइरहेको हुन्छ, चाहे त्यो स्थानीय विकास मन्त्रालय किन नहोस्, कृषि मन्त्रालय, हरेक क्षेत्रमा त्यो देखिरहेको हुन्छ। तर अब खेलकुदमा पनि त्यहाँ अब हाम्रो ट्रेन्ड चाहिँ कस्तो हुन्छ भने पछि बजेट नपुग्ला कि पैसा खाँचो होला कि भनेर अलिकति चाहिँ कन्जुसै र अलिक कम गर्दै खर्च गर्ने त्यो बानी सबै क्षेत्र चाहिँ देखेको छु मैले देखेँ मेरो जुन उल्लेख अनुसार होइन। तसर्थ अलिकति हाम्रो यो खेलकुदमा पनि
त्यो बाँकी रहेको खण्डमा बरु अरू अरू सेक्टरमा अरू अरू क्षेत्रमा लगानी गर्न सकिन्छ भन्ने हेतुले पनि त्यो त्यसरी पनि हेर्नु सक्छ होइन। त्यसले गर्दाखेरि अलिक के बजेटहरू जति खर्चहरू भएको छ त्यो वर्षित नभएको पनि हुनसक्छ होइन। तसर्थ त्यो नगरिकन जति आएको बजेट हो त्यसलाई चाहिँ त्यही क्षेत्रमा 100% लगानी गरेर नपुगेको बजेटहरू अरू निकासतर्फ लागेको भए अझ राम्रो हुन्छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले आउँदो आर्थिक वर्षका लागि 70 करोडको बजेट पारित गरेको छ। यो सँगै इन्फाको सोमबार बसेको कार्यसमितिको बैठकले ललितपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष पुरुषोत्तम थापाको कारवाही अनुमोदन समेत गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आउँदो आर्थिक वर्षका लागि 70 करोडको बजेट पारित गरेको छ। विभिन्न कार्यक्रम सञ्चालन तथा प्रशासन खर्चका लागि एन्फाले यो बजेट बनाएको हो। एन्फाको सोमबार बसेको कार्यसमितिको बैठकले 2077-78 लागि फिफा, एएफसी र आन्तरिक स्रोतबाट जुटाउने गरेर यो बजेट बनाएको हो, जसमा 56% बजेट फिफाको स्रोत, 10% एएफसी र 34% आन्तरिक स्रोतबाट जुटाइने बताएको छ। यसका साथै फिफाले कोरोना भाइरसबाट प्रभावित भएकालाई राहतका रूपमा दिन भनिएको बजेटमा $1,00,000 खर्च गर्ने भएको छ, जसमा क्लब, सङ्घ, समिति, मफसल प्रतियोगिता आयोजकलाई 75,000 दिइने भएको छ। यस्तै राष्ट्रिय पुरुष तथा महिला खेलाडीलाई जनही 15,000, कर्मचारी रेफ्रीलाई 10,000 दिने भएको छ। यस्तै जिल्ला सङ्घलाई दिइने रकमबाट स्थानीय खेलाडी र रेफ्रीलाई दिन निर्देशन पनि दिएको छ। बैठकमा ललितपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष पुरुषोत्तम थापाको कारवाही अनुमोदन गरेर अनुशासन समितिमा पठाएको छ। यो विषयमा असन्तुष्ट पक्षले विरोध गरेका छन्, जसमा वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङका प्यानलका भनिएको दाबा लामाले अध्यक्ष विरुद्ध चर्को आलोचना गरेको बताइएको छ। उनले थापालाई अनुशासनको कारवाही हुने भए अध्यक्षलाई पनि कारवाही गर्नुपर्ने भन्दै विरोध गरेका थिए, तर बैठकले उनको कारवाहीको निर्णय अनुशासन समितिले गर्ने बताएको छ। थापाले आफूमाथि गरिएको कारवाही अवैधानिक रहेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखे पछाडि फिफा, एएफसी लगायतका निकायमा उजुरी दिएका छन्। अखिल नेपाल फुटबल सङ्घ इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पामाथि कारवाहीको माग गर्दै असन्तुष्ट चार जिल्लाका अध्यक्षले संयुक्त रूपमा मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय र युवा तथा खेलकुद मन्त्रालयमा निवेदन दिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको अध्यक्ष कर्मा छिरिङ शेर्पालाई कार्यवाहीको माग गरेर असन्तुष्ट चार जिल्लाका सङ्घका अध्यक्षले संयुक्त रूपमा मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय एवं युवा तथा खेलकुद मन्त्रालयमा निवेदन दिएका छन्। काठमाडौँ जिल्ला फुटबल सङ्घका अध्यक्ष विराटजङ शाही, ललितपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष पुरुषोत्तम थापा, भक्तपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष गौतम सुजुखु र धादिङ अध्यक्ष दीपक खतिवाडाले संयुक्त रूपमा हस्ताक्षर गरेर मन्त्री जगत विश्वकर्मालाई मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय एवं युवा तथा खेलकुद मन्त्रालयमा निवेदन पेश गरेका छन्। निवेदनमा उनीहरूले एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले स्वेच्छाकारी ढङ्गले व्यक्तिगत आग्रह पूर्वाग्रह राखी व्यक्तिगत लाभ हासिल गर्दै एन्फा र समग्र फुटबलको हित विपरीत कार्य गर्दै आएको आरोप लगाएका छन्। उनले गरेका गलत कामहरू समयमा नै नरोकिए फुटबल खेलको अवस्था झनै दयनीय हुने समेत बताएका छन्। उनले फिफा, एफएफसी र एन्फाको विधान विपरीत काम गरिरहेको भन्ने आरोप पनि लगाएका छन्। उनले पछिल्लो पटक तराई मधेसका जनतामा राष्ट्रियताको भावना कम भएको भन्दै मधेसी जनतालाई होच्याएको भन्ने मुद्दालाई मुख्य कारण बनाएका छन्। एन्फाध्यक्ष विरुद्ध सुरुवातीदेखि नै विरोधमा रहेका यी चार जिल्लाका यसअघि पनि निर्वाचनका बेला भोट किनबेच गरेको भन्दै अडियो पनि सार्वजनिक गरेका थिए, तर त्यो त्यतिकै सेलाएको थियो। त्यो बेला पनि उनीहरूको एफएफसी र फिफामा गएर अनुसन्धान गराउने बताएका थिए। पछिल्लो पटक एन्फामा कर्माले एकलौटी तरिकाले काम गरेको भन्दै असन्तुष्टको सङ्ख्या बढेको छ। यस्तैमा उनलाई हटाएर नयाँ एन्फामा नयाँ व्यक्ति ल्याउनको लागि ठुलो चलखेल सुरु भएको छ। यही क्रममा चार जिल्लाले संयुक्त रूपमा मन्त्रालयमा निवेदन समेत दिएका छन्। बढ्दो कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सशस्त्र प्रहरीले सीमा क्षेत्रमा खेलाडीसहित 200 जनाको टोली परिचालन गर्ने भएको छ। यही साताबाट सशस्त्र प्रहरीले 100 खेलाडीसहितको टोलीलाई सीमा क्षेत्रमा खटाउन लागेको हो। बढ्दो कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सशस्त्र प्रहरीले सीमा क्षेत्रमा खेलाडीसहित 200 जनाको टोली परिचालन गर्ने भएको छ। यही साताबाट सशस्त्र प्रहरीले खेलाडीसहितको टोलीलाई सीमा क्षेत्रमा खटाउन लागेको हो। सशस्त्र प्रहरीले एपिएफ क्लबमा आबद्ध कतिपय खेलाडीलाई सीमा सुरक्षामा खटाउने निर्णय गरेको हो।
एपिएफले 100 जना खेलाडी सहित 200 जनालाई प्रदेश नम्बर 2 मा पठाउने जनाएको छ। आइतबार एपिएफले आन्तरिक निर्णय गर्दै लकडाउनका कारण खेलकुद गतिविधि ठप्प भएका बेला सीमा नाका कडाईका लागि खेलाडी सहितको टोली खटाउने बताएको थियो। सशस्त्रले यसअघि नै खेलाडीलाई तयारी अवस्थामा रहन निर्देशन दिएको थियो। एपिएफले महत्त्वपूर्ण प्रतियोगिता खेलिसकेका खेलाडीलाई भने तत्काल उपत्यका बाहिर पठाउने निर्णय भएको छैन। एपिएफ स्रोतका अनुसार दक्षिण एसियाली खेलकुद शाखका स्वर्ण रजत र कांस्य पदक विजेता खेलाडी, महिला फुटबल टिम, महिला भलिबल टिम, आबद्ध क्रिकेटरहरूलाई भने अफिसमा हाजिर हुन मात्रै भनिएको छ। अब अन्तर्राष्ट्रिय खेल जगतमा भएका गतिविधिको चर्चा। जुन 20 बाट पुनः सञ्चालनको तयारीमा रहेको इटालियन सिरी ए फुटबलको नयाँ तालिका सार्वजनिक भएको छ। इटालियन फुटबल फेडरेसनले सोमबार लिगको नयाँ तालिका सार्वजनिक गरेको हो। नयाँ तालिका अनुसार पहिलो दिन 2 खेल हुनेछन्। जुन 20 बाट पुनः सञ्चालनको तयारीमा रहेको इटालियन सिरी ए फुटबलको नयाँ तालिका सार्वजनिक भएको छ। इटाली फुटबल फेडरेसनले गए राति लिगको नयाँ तालिका सार्वजनिक गरेको हो। नयाँ तालिका अनुसार पहिलो दिन 2 खेल हुनेछन्। पहिलो खेल तिरोनो र पार्सा खेल्नेछन् भने नेपाली समय अनुसार सोही दिन राति 1:30 बजे बेर्ना र क्यालगारी खेल्नेछन्। कोरोना भाइरस COVID-19 महामारीका कारण गत मार्चमा सिरी ए स्थगित भएको थियो। युरोप मध्येमा सबैभन्दा चाँडो र घातक रूपमा इटालीमा कोरोना फैलिएपछि सरकारले लिग सहितका सबै खेलकुद गतिविधि रोकेको थियो। कोरोनाको संक्रमण बिस्तारै कम हुन थालेपछि जुनको 20 बाट फुटबल सुचारु गर्न त्यहाँको सरकार, फुटबल फेडरेसन र लिग कमिटी आवश्यक तयारीमा छन्। फेडरेसनले सार्वजनिक गरेको नयाँ तालिका अनुसार जुन 20 मा 2 खेल, जुन 21 मा 2 खेल हुनेछन्। जुन 21 मा इन्टर मिलानले साम्पोडोरियासँग खेल्नेछ, यस्तै अटलान्टा र सासाओलो आमने सामने हुनेछन्। यस्तै जुन 22 मा 3 खेल हुनेछन्। उक्त दिन फ्लोरेन्टिनाले ब्रेसियासँग, एसी मिलानले लिसीसँग र युभेन्टसले बोलोगनासँग खेल्नेछन्। सिरी एमा हाल युभेन्टस शीर्ष स्थानमा छ। 2600 चरणका खेल जारी रहँदा युभेन्टस 63 अङ्क बनाएको छ। दोस्रो स्थानको लिजियोको 62 अङ्क छ। स्पेनको शीर्ष डिभिजन लिग फुटबल लालिगाको खेल तालिका र समय सार्वजनिक भएको छ। कोरोना भाइरसको महामारीपछि पुनः सुरु हुन लागेको लिगको सुरुवाती 2 चरणको खेल तालिका सार्वजनिक भएको हो। लालिगा आउँदो जुन 11 देखि सुरु हुँदैछ। स्पेनको शीर्ष डिभिजन लिग फुटबल लालिगाको खेल तालिका र समय सार्वजनिक भएको छ। कोरोना भाइरस COVID-19 महामारीपछि पुनः सुरु हुन लागेको लिगको सुरुवाती 2 चरणको खेल तालिका सार्वजनिक भएको हो। कोरोना भाइरसको महामारीपछि रोकिएको लालिगा जुनको 12 तारिखबाट पुनः सुरु हुँदैछ। पहिलो दिन सेभिया र रियल बेटिसको डर्बी भिडन्तबाट लालिगा सुरु हुनेछ। उक्त खेल नेपाली समय अनुसार राति 1:45 बजे सुरु हुनेछ। बढ्दो गर्मीका कारण लालिगा कमिटीले खेल तालिका केही पछि धकेलेको हो। वेस्ट इन्डिजको क्रिकेट बोर्डले खेलाडी र कर्मचारीको तलबमा 50%ले कटौती गर्ने निर्णय गरेको छ। कोरोना भाइरसका कारण वेस्ट इन्डिजले आफ्ना खेलाडीको तलब अस्थायी रूपमा आधा कटौती गर्ने निर्णय गरेको हो। वेस्ट इन्डिजको क्रिकेट बोर्डले खेलाडी र कर्मचारीको तलब रकममा 50% कटौती गर्ने निर्णय गरेको छ। कोरोना भाइरसका कारण वेस्ट इन्डिजले आफ्ना खेलाडीको तलब अस्थायी रूपमा आधा कटौती गर्ने निर्णय लिएको हो। बोर्डले कोरोना महामारीका कारण आर्थिक चुनौती पार गर्न सो निर्णय लिनु परेको जनाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट कोरोनाका कारण निलम्बित अवस्थामा रहेको छ। धेरै क्रिकेट बोर्डले वित्तीय सङ्कट झेलिरहेका छन्। कोरोनाकै कारण खेलहरू सामान्य अवस्थामा फर्कने स्पष्ट चित्र देखिएको छैन। सोही कारण बोर्डले खेलाडी, कर्मचारी, अम्पायर र प्रशिक्षकहरूको तलबमा 50% कटौती गर्ने निर्णय लिएको हो। बोर्डले तलब कटौतीको निर्णय July 1 सुरु हुने बताएको छ। अस्थायी रूपमा कटौती गरिएको तलब 3 देखि बढीमा 6 महिनासम्म रहने अपेक्षा गरिएको छ। यो निर्णय आर्थिक चुनौतीको सामना गर्न आवश्यक देखिएको छ। अहिले संसारभर कुनै पनि क्रिकेट प्रतियोगिता हुन सकेको छैन। बोर्डले वेस्ट इन्डिजले विश्वका अन्य अन्तर्राष्ट्रिय खेल संगठन जस्तै आफ्नो बोर्डले समेत आमदानीमा ठूलो क्षति बेहोर्नु परेको बताएको छ। वेस्ट इन्डिजले जुलाईमा इङ्ल्यान्डमा 3 म्याचको टेस्ट सिरिज खेल्दैछ, जसलाई बोर्डले भर्खरै अनुमति समेत प्रदान गरेको छ। दुवै टिम बीचको सिरिज यस अघि जुनमा खेल्न तय गरिएको थियो। फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको सबैभन्दा धनी अथवा सर्वाधिक कमाउने खेलाडीको सूचीमा टेनिस स्टार रोजर फेडरर शीर्ष स्थानमा छन्। फोर्ब्सले सार्वजनिक गरेको सर्वाधिक कमाउने खेलाडीको दौडमा फुटबलर द्वय लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै फेडरर अग्र स्थानमा आएका हुन्।
फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको सबैभन्दा धनी अथवा सर्वाधिक कमाउने खेलाडीको सूचीमा टेनिस खेलाडी रोजर फेडरर शीर्ष स्थानमा छन्। फोर्ब्सले शुक्रबार सार्वजनिक गरेको सर्वाधिक कमाउने खेलाडीको दौडमा फुटबलर दुवै लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै फेडरर अग्रस्थानमा आएका हुन्। फेडरर पहिलो पटक 106.3 मिलियन डलर कमाई सहित सर्वाधिक कमाउने खेलाडीको सूचीमा शीर्ष स्थानमा छन्। सबैभन्दा बढी 20 ग्रान्ड स्लाम उपाधि जित्ने फेडररले ब्रान्ड एसोसिएसनबाट लगभग 93 मिलियन डलर कमाएका छन्। गत वर्ष उनी चौथो नम्बरमा थिए। फेडरर चौथो स्थानबाट पहिलो स्थानमा पुग्ने पहिलो टेनिस खेलाडी भएका छन्। सूचीको दोस्रो स्थानमा रोनाल्डो रहेका छन्। उनले गत वर्ष 105 मिलियन डलर कमाएका थिए। तेस्रो स्थानमा रहेका मेसीको कमाई रोनाल्डोको भन्दा 1.5 मिलियन डलरले कम छ। ब्राजिलका फुटबलर नेमार जुनियर यस सूचीमा चौथो स्थानमा छन्। महिला मध्ये जापानकी टेनिस स्टार नाओमी ओसाका विश्वको सबैभन्दा बढी कमाउने एथलेटिक भएकी छिन्। उनले गत वर्ष 37.4 मिलियन डलर कमाई गरिन्। ओसाकाले यो सूचीमा अमेरिकाकी सेरेना विलियम्सलाई पछाडि पारेकी हुन्। क्रिकेट खेलाडीहरू मध्ये 100 सर्वाधिक कमाउने खेलाडीहरूको सूचीमा एकमात्र क्रिकेटर भारतका विराट कोहली परेका छन्। उनी सूचीको 66 स्थानमा रहेका छन् र उनले गत वर्ष 26 मिलियन डलर कमाएका छन्। 17 वर्षपछि पहिलो पटक हुने भनिएको इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको एसएस रग्बी श्रृङ्खला कोरोना भाइरसको महामारीका कारण रद्द गरिएको छ। रद्द गरिएको खेल सन् 2022 आयोजना गर्ने प्रतिबद्धता जनाइएको छ। 17 वर्षपछि पहिलो पटक हुने भनिएको इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको एसएस रग्बी श्रृङ्खला कोरोना भाइरस महामारीका कारण रद्द गरिएको छ। मंगलबार इङ्ल्यान्ड र अस्ट्रेलियाको रग्बी संघले संयुक्त प्रेस विज्ञप्ति जारी गरेको हो। यी दुई बीचको एसएस रग्बी लिग श्रृङ्खला अन्तर्गत पहिलो खेल बोल्टनमा 13 अक्टोबर, दोस्रो खेल लिड्समा 7 नोभेम्बर र तेस्रो खेल टोटोहाममा 14 नोभेम्बरमा खेल्ने तालिका रहेको थियो। दुवै देशको बोर्डले जारी गरेको विज्ञप्तिमा रद्द गर्नुको कारण कोरोनाका कारण विश्वव्यापी रोकिएको भ्रमण भएको बताइएको छ। उनीहरूले 2021 इङ्ल्यान्डमा हुने रग्बी लिग विश्वकप पश्चात 2022 श्रृङ्खला आयोजना गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट कार्यक्रम स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।